उत्पत्ति अध्याय 31। याकुब लाबानको घरबाट सुटुक्क भागेका। लाबानका छोराहरूले यसो भनिरहेका याकुबले सुने, हाम्रा बुबाका सबै थोक याकुबले लिइसके र हाम्रा बुबाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकुबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तो नभएको देखे। तब परमप्रभुले याकुबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तसँग हुनेछु। यसकारण याकुबले राहेल र लेयालाई आफ्ना बगाल भएको खर्कमा बोलाइ पठाए र तिनीहरूले भने, तिमीहरूका बुबाको म प्रतिको भावना पहिले जस्तो नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बुबाको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बुबाले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ, तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै बियाए, अनि उनले पिटाडे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पिटाडे नै बियाए। यसरी परमेश्वरले तिमीहरूका बुबाका बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटाडे थोप्ले र छिर्केमिर्के भएका सपनामा मैले देखे। त्यस बेला परमेश्वरका दूतले सपनामा मलाई, ए याकुब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटाडे थोप्ले र छिर्केमिर्के छन्, किनकि लाबानले तमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेयाले तिनलाई भने, हाम्रा बुबाको घरमा हाम्रा निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनु भयो र हाम्रा निम्ति दिइएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानु भएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। तब याकुब उठेर आफ्ना छोराहरू र पत्नीहरूलाई उठहरूमाथि राखे, अनि तिनले आफ्ना सबै गाईबस्तुलाई अघि धपाई पद्दन आराममा रहँदा आफूले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसहाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कत्रन गएका थिए, तब राहेलले आफ्ना बुबाको घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक आरामी लाबानलाई याकुबले झुक्क्याए, कारण तिनको भाग्ने मती छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकुब भागेर महानदी युफ्रेटिस तरे र गिलादको पहाडी देशतर्फ लागे। लाबानले याकुबलाई लखेटेका। तेस्रो दिनमा याकुब भागेको खबर लाबानले सुने, अनि उनले आफ्ना दाजुभाइहरूलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखेटे र गिलादको पहाडी देशमा तिनलाई भेटाए। तब आरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, होसियार गर, तैले याकुबलाई असल कि खराब केही कुरा नभन्। लाबानले याकुबलाई भेटाउँदा याकुबले आफ्नो पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्ना दाजुभाइहरूका साथमा त्यही पाल टाँगे। लाबानले याकुबलाई भने, तिमीले मलाई झुक्क्याएर मेरा छोरीहरूलाई लडाईका कैदीहरूलाई झैं लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म बिडा र खैजडीको खुसियालीमा तिमीलाई पठाउने थिए। मेरा नाति नातिना र छोरीहरूलाई बिदाईको मुहाई खान मलाई किन दिएनौ? यो तिमीले मूर्खता गर्यौ। तिमीलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बुबाको परमेश्वरले हिज राति मलाई यसो भन्नुभयो, होसियार गर, तैले याकुबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बुबाको घरमा जान तिमीले ज्यादै इच्छा गरेका हुनाले तिमी हिँडेका छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकुबले लाबानलाई जवाफ दिए, तपाईले आफ्ना छोरीहरूलाई मबाट जबरजस्त साथ खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईका देवताहरू चाहिँ जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईको कुन चिज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्।
राहेलले ती चोरेकी याकुबलाई थाहै भएन। तब लाबान याकुबको पालभित्र त्यसपछि लेयाको र दुवै कमारीहरूका पालभित्र पसे, तर केही पाउन सकेनन्। उनी लेयाको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो उठको काठीमा राखी तीमाथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै धुइँधुइँती खोजे, तर ती पाउनै सकेनन्। राहेलले आफ्ना बुबालाई भनिन्, हजुर मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उठ्नु भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेटाउन सकेनन्। याकुब झोकिएर लाबानलाई हप्काएर भने, मेरो अपराध के छ र तपाईँले मलाई यसरी लखेट्नु भयो? अब तपाईँले मेरा सबै मालतालहरूको खान तलासी लिनुभयो। तपाईँका घरेलु मालहरूमध्ये के भेटाउनु भयो? खै, ती तपाईँका र मेरा कुटुम्बहरूका अगाडि राखिदिनुहोस्। यिनीहरूले हामी दुईका बीचमा इन्साफ गरिदिनेछन्। यी 20 वर्षदेखि म तपाईँसँग छु। यतिन्जेल तपाईँका भेडीहरू र बाख्रीहरूका गर्भ कहिले तुइएन। मैले तपाईँका बगालका भेडाहरू खाइन। जङ्गली जनावरहरूले फराएकोलाई पनि तपाईँ कहाँ मैले ल्याउँदथे। बरु क्षतिपूर्ति मैले गर्थे। दिनमा होस् वा रातमा होस्, चोरी भएकाहरूको मोल पनि तपाईँले मबाटै लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातको चिसोले मलाई छिर्न बनाएको थियो। मेरो हालत यस्तै थियो। मेरो आँखामा पटक्कै निन्द्रा लाग्दैन थियो। यो 20 वर्ष म यसरी तपाईँको घरमा रहे। तपाईँका 2 छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरे र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरे र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नु भयो। मेरा बुबाका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसाकको भए हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। लाबानले जवाफमा याकुबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्, यी छोराछोरीहरू पनि मेरै छोराछोरीहरू हुन्, यी बगालहरू मेरै बगाल हुन् र तिमी यहाँ जो देख्छौ सबै मेरै हुन्। तर आज यी मेरा छोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब आऊ, तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बीचमा त्यही नै साक्षी होस्। तब याकुबले एउटा ढुङ्गो ल्याएर खामो जस्तै खडा गरे अनि याकुबले आफ्ना दाजुभाइहरूलाई भने, तपाईहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाए र तिनीहरूले त्यही ढुङ्गाको थुप्रोनिर खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यगर सहदुता राखे र याकुबले त्यसलाई गलेद भने। लाबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ, यसै कारण त्यसको नाउँ गलेद राखियो। त्यसको नाउँ मिस्पा पनि थियो, किनभने उनले भने, हामी एक अर्काबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायौ भने हामीसँग कोही मानिस नभए तापनि याद गर, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। लाबानले याकुबलाई फेरि भने, मैले तिम्रो र मेरो बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खामो हेर। यो थुप्रो र यो खामो साक्षी रहन् कि यो थुप्रो नाघेर म तिमी कहाँ हानि गर्न पारी आउने छैन, अनि यो थुप्रो र खामो नाघेर तिमी पनि म कहाँ हानि गर्नलाई वारी नआऊ। अब्राहमको परमेश्वर र नाहोरका परमेश्वर र उनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसकारण याकुबले आफ्ना पिता इसाकको भय साक्षीको रूपमा राखेर शपथ खाए। याकुबले त्यस पहाडी देशमा बलिदान चढाए र आफ्ना कुटुम्बहरूलाई खानपान दिए। तिनीहरू खानपान गरेर त्यो रात त्यही ठाउँमा बिताए। लाबान बिहान सबेरै उठे, आफ्ना नाति नातिनाहरू र छोरीहरूलाई मोही खाएर तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनी बिदा भएर घर फर्के। उत्पत्ति अध्याय 32। एसावसँग भेट गर्ने याकुबले तयारी गरेका। याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकुबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। यसकारण तिनले त्यस ठाउँको नाउँ महनोम राखे। याकुबले एदोमका देशको सेइरमा आफ्ना दाजु एसाव कहाँ
आफ्नो अघि दूतहरू पठाए। याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसावलाई यसो भन्नु, तपाईँको दास याकुब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यहीँ रहे। मसँग गाई गोरु, गधा, भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईँबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको हुँ। ती दूतहरू याकुब कहाँ फर्केर आई यसो भने, हामी तपाईँका दाजु एसाव कहाँ गयौं र उहाँ तपाईँसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ। तब याकुब साह्रै डराएर आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राका बगालहरू, गाई गोरुका बथानहरू र उठहरूलाई 2 दलमा विभक्त गरे। यदि एसाव आएर एक दललाई आक्रमण गरे पनि अर्को दल त उम्कन सक्ला भनी तिनले सोचे। तब याकुबले प्रार्थना गरे, हे मेरा पिता अब्राहमका परमेश्वर, हे मेरो बुबा इसाकका परमेश्वर, हे परमप्रभु, जसले मलाई त तेरै देशमा तेरा कुटुम्बहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो। तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा 2 वटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईँले भन्नुभएको छ, साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउनेछु, जो गन्न सकिने छैन। तिनी त्यस रात त्यहीँ बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए, अर्थात् 200 बाख्री, 20 वटा बोका, 200 भेडी, 20 वटा भेडा, 30 दुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँडे, 20 गधैनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाए र तिनीहरूलाई भने, म भन्दा अघि अघि जाओ र बथानका बीचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिल्लालाई यसो भने, मेरा दाजु एसावले तँलाई भेटेर त कसको मानिस हो, त कहाँ जाने होस्, तेरो अघि अघि गएका यी बथानहरू कसका हुन् भनेर सोध्नुभयो भने तैले यसो भन्नु, ती त तपाईँका दास याकुबका हुन्, यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाइएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदैछन्। तिनले दोस्रो, तेस्रो र बथानका पछि पछि लाग्ने जम्मैलाई आज्ञा दिए। एसावलाई भेट्दा तिमीहरूले उही किसिमले भन्नु, विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस्, तपाईँका दास याकुब हाम्रा पछि पछि आउँदैछन्। किनभने तिनले यस्तो विचार गरे, मेरो अघि अघि गएको सौगातले म उनको रिस साम्य गर्न सक्छु होला, त्यसपछि म उनको सामु पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन्। यसै कारण ती सौगात तिनी भन्दा अगाडि गए र तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। याकुब र स्वर्गदूतको कुस्ती। त्यस रात याकुब उठे र तिनका 2 पत्नी, 2 कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्कियो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडत गर्यौ अनि विजयी भयौ। तब याकुबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ
पनिएल राखे, किनभने परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भने तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याई खोच्याई हिँडेर पनिएल नागिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोइएको हुनाले आजसम्म इस्राएलीहरू कम्मरको नसो खाँदैनन्। उत्पत्ति अध्याय 33। याकुब र एसावको शान्तिपूर्वक भेटघाट। याकुबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र 2 कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोक्दै गए। तर एसाव तिनी कहाँ दौड्दै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई मुहाई खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरिदिनु भएका मेरा बाल बच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोक गरे। त्यसपछि लेआ र तिनका छोराछोरीहरू आएर ढोक गरे। सबभन्दा पछि योसेफ र राहेल आएर तिनीहरूले पनि ढोक गरे। एसावले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकुबले जवाफ दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकुबले भने, होइन, तपाईँको निगाह म माथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्। किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झै लाग्यो। अब बिम्ती छ, तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्। किनभने परमेश्वरको अनुग्रह म माथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसावले ती लिए। तर एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकुबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाएँ भने सबै मरिजालन्। यसकारण म हजुरलाई बिम्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएका गाई बस्तुहरू र यी बालबच्चाहरूको चाल अनुसार हजुर कहाँ सेयरमा नआइपुगिन्जेल बिस्तार हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकुबले भने, यसको दरकार होला र? हजुरको निगाह मात्र म माथि रहोस्। यसैले एसाव त्यही दिन सेयरमा फर्के। तर याकुब चाहिँ सुक्कोततिर लागेर आफ्नो लागि एउटा डेडा र गाई बस्तुहरूलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकुब पद्दन आरामबाट हिँडेर गएपछि कनानको शकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सेकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एल्लोहो इजरायल राखे। उत्पत्ति अध्याय 34। दिनाको बेइज्जतको प्रतिशोध। याकुबबाट लेयाले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकुबकी छोरी दिनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बुबा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकुबले सुने। तर तिनका छोराहरू चरनमा गाई बस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुपै लागि बसे। तब सकेमका बुबा हमोर चाहिँ कुरा गर्न याकुब कहाँ आए। भएका घटनाहरू सुनेर याकुबका छोराहरू चरनबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकुबकी छोरीलाई बिगारेर सकेमले इजरायलको बेइज्जत गरिदिएका थिए।
यस्तो काम गर्न उचित थिएन। तर हामोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईकी छोरीतर्फ आसक्त भएको छ, कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईहरू हामीसँग विवाह बारी गर्नुहोस्, तपाईका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईहरू लिनुहोस्। तपाईहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईहरूका निम्ति खुला रहनेछ। यही बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। सकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, म माथि तपाईहरूको निगाह होस्, तपाईहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहोस्, माग्नुहोस् र तपाईहरूले भन्नुभए बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। सकेमले तिनीहरूकी बहिनी दिनालाई बिगारेका हुनाले याकुबका छोराहरूले सकेम र हामोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्रो बहिनी दिने काम हामीबाट हुनै सक्दैन, किनभने त्यसो गर्यौं भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्। तब मात्र हामी हाम्रा चेलीहरू तपाईहरूलाई दिनेछौँ र हामी तपाईहरूका चेलीहरू लिनेछौँ र हामी तपाईहरूसँगै एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हामोर र उनका छोरा सकेमलाई तिनीहरूको कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकुबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुबाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यस कारण हामोर र उनका छोरा सकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्, तिनीहरू यस देशमा बसेर व्यापार गरून्, तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ, हाम्रा र तिनीहरूका बीचमा बिहा बारी पनि चलोस्, तिनीहरू हामीसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भएझै हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूका गाई बस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौं र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्कने सबैले हामोर र उनका छोरा सकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकुबका दुई छोराहरू दिनाका दाजुहरू सिमियोन र लेवी आफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हामोर र उनका छोरा सकेमलाई पनि तरवारले काटेर मारे र सकेमको घरबाट दिनालाई लिएर गए। अनि याकुबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरू कहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकुबले सिमियोन र लेवीलाई भने, कनानी र परिज्जीहरूको यस देशको बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कष्टमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्, यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरा घरका सबैलाई खतम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई बेश्या जस्तै तुल्याउनुहुन्छ त? उत्पत्ति अध्याय 35। याकुबले बेथेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउने छु। यस कारण तिनीहरूले आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए
र याकुबले सकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकुब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रेबिकाकी धाई दबोरा मरी र त्यसलाई बेथेलनेरको फलाटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बक्कुत राखे। याकुब पद्दन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तँलाई याकुब भनिने छैन, तेरो नाउँ इजरायल हुनेछ। यसैले तिनको नाउँ इजरायल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा र संख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँ पछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्धबलि चढाएर तेल खन्याए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकुबले बेथेल राखे। राहेल र इसहाकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रान्त पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्। तिनले त्यस बालकको नाउँ बेन ओनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्रान्त अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकुबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलको चिहानको खामो हो जो अहिलेसम्म पनि छँदैछ। इजरायल अघि बढे र तिनले मिग्दल एदेरबाट पारीपट्टि आफ्नो पाल टाँगे। इजरायल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्लासँग सुते र इजरायलले यो कुरा सुने। याकुबका 12 जना छोराहरू थिए। लेया तर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेवी, यहुदा, इस्साखार र जबुलुन। राहेल तर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्ला तर्फका छोराहरू दान र नप्ताली। लेयाकी कमारी जिल्पा तर्फका छोराहरू गाद र आशेर। पद्दन आराममा जन्मेका याकुबका छोराहरू यी नै हुन्। याकुब तिनका बुबा इसाक कहाँ मम्रे अर्थात् किर्यत अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राम र इसाकले बसोबास गरेका थिए। इसाहाकको जम्मा उमेर 180 वर्ष भएको थियो तब इसाकको मृत्यु भयो। तिनी वृद्ध र पूरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए अनि तिनका छोरा एसाप र याकुबले तिनलाई गाडे। उत्पत्ति अध्याय 36। एसापका सन्तान। एसाप अर्थात् एदोमको वृत्तान्त यही हो। एसापले कनानी स्त्रीहरू मध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिब्बी, सिबोनकी नातिनी र अनाकी छोरी अहोलिबामा, तथा इस्माइलको छोरी नबायोतकी बहिनी बासमत। एसापबाट आदाले एलिपजलाई जन्माइन् र बासमतले रुएललाई जन्माइन्। अनि अहोलिबामाले यउस, यालाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसापका छोराहरू यी नै हुन्। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनको घरका सबै मानिसहरू, गाई बस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाप आफ्नो भाइ याकुबबाट छुट्टिएर अर्को देशमा गए। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाई बस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट
तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसापले अर्थात् एदोमले सेयरको देशमा बसोबास गरे। सेयरको पहाडी देशमा एदोमीहरूका पिता एसापको वृत्तान्त यही हो। एसापका छोराहरूका नाउँ यी नै हुन्। एसापकी पत्नी आदाका छोरा एलिपज र एसापकी पत्नी बासमतका छोरा रुएल। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गातम र कनज। एसापका छोरा एलिपजकी तिम्न नाउँ भएकी एउटी भित्रिनी थिई। एलिपजबाट त्यसले अमालेकलाई जन्माई। एसापकी पत्नी आदाका नातिहरू यी नै हुन्। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसापकी पत्नी बासमतका नातिहरू यी नै हुन्। एसापकी पत्नी अहोलिबामा जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्। एसापबाट तिनका यी छोराहरू भए यउस, यालाम र कोरह। एसापका सन्तानहरूमध्ये मुख्य यी नै हुन्। एसापका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज, कोरह, गातम र अमालेक। एदोम देशमा एलिपजबाट भएका मुखियाहरू यी नै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसापका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू यी नै हुन्। एसापकी पत्नी बासमतका नातिहरू यी नै हुन्। एसापकी पत्नी अहोलिबामाका छोराहरू मुखियाहरू यउस, यालाम र कोरह। अनाकी छोरी एसापकी पत्नी अहोलिबामाले जन्माएका मुखियाहरू यी नै हुन्। एसाप अर्थात् एदोमका छोराहरू यी नै हुन् र तिनीहरूका मुखियाहरू यिनी हुन्। त्यस देशका बासिन्दा होरी सेयरका छोराहरू यी नै हुन्। लोतान, सोबाल, सिबोन, अना। दिसोन, एसेर र दिसान। एदोमको देशमा सेयरका यी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्न लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। तिनका बुबा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेटाउने यी नै अना हुन्। अनाका छोराछोरीहरू दिसोन र अनाकी छोरी अहोलिबामा। दिसोनका छोराहरू हेमदान, एसबान, यित्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिसानका छोराहरू उज र आरान। होरीहरूका मुखियाहरू यी नै हुन्। लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिसान। सेयर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यी नै हुन्। एदोमका राजाहरू। इजरायलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यी नै हुन्। बओरका छोरा बेलाले एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिनहावा थियो। बेलाको मृत्युपछि बोजरामा बस्ने जेहरका छोरा योबाबले उनको सट्टामा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका हुसामले उनको सट्टामा राज्य गरे। हुसामको मृत्युपछि मोआब देशमा मिद्यानलाई जित्ने बददका छोरा हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अबिद थियो। हददको मृत्युपछि मास्रेकामा बस्ने सम्लाले उनको सट्टामा राज्य गरे। सम्लाको मृत्युपछि महानदीका किनारको रहोबोत सरहका सौलले उनको सट्टामा राज्य गरे। सौलको मृत्युपछि अकबोरका छोरा बाल-हनानले उनको सट्टामा राज्य गरे। अकबोरका छोरा बाल-हनानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महेतबेल थियो। तिनी मत्रेदकी छोरी र मे जाहाबकी नातिनी थिइन्। एसापबाट भएका मुखियाहरू तिनीहरूका नाउँ देश र वंश अनुसार यी नै हुन्। तिम्न, अल्वा, यतेत, अहोलिबामा, एलाहा, पिनोन, कनज, तेमान, मिस्सार, मग्दिएल र इराम।
तिनीहरूले कब्जा गरेको देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यिनै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो। उत्पत्ति अध्याय 37। योसेफका सपनाहरू। याकुब आफ्ना बुबाले बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुबा कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौं। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखेर तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखे। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोक्नु पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुबाले चाहिँ यी कुरा मनैमा राखे। योसेफलाई तिनका दाजुहरूले बेचेर मिस्रमा पठाएका। एकपल्ट तिनका दाजुहरू आफ्ना बुबाका बगालहरू सकेममा चराउन गएका थिए र इजरायलले योसेफलाई भने, तेरा दाजुहरू सेकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। इजरायलले तिनलाई भने, गएर हेर तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अनि म कहाँ समाचार ले। तब इस्राएलले तिनलाई हेब्रोनको बेसीबाट सेकेममा पठाए। योसेफ त्यहाँ आइपुगेपछि एकजना मानिसले तिनलाई खेतमा डुलिरहेका भेटायो। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु। दया गरी मलाई भन्नुहोस्, उनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिए। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेटाए। उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ। जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौँला। यो सुनेर रुबेनले यसो भनेर उनीहरूका हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको ज्यानै त लिनु हुँदैन। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्डोमा त्यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूका हातबाट बचाएर योसेफलाई आफ्ना बुबा कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे, तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे, अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। जसै उनीहरू खान बसे, उनीहरूले यसो मासतिर हेरे र मिस्रतिर सुगन्धित मसला, लेप र मुर र उठहरूमा लादेर लगिरहेका गिलातबाट आएको एक इस्माइली यात्री दललाई देखे। तब यहुदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आओ अब त्यसलाई इस्माइलीहरूका हातमा बेचिदिउँ। हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ
हाम्रै जीव जस्तै हो। उनका दाजुभाइहरूले उनको कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकालेर ती इस्माइलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिस्रमा लगे। जब रुबेन खाल्डोमा फर्के, तब योसेफलाई त्यस खाल्डोमा नदेख्दा उनले आफ्ना लुगा च्याते र भाइहरू कहाँ गएर भने, केटो त छैन त, अब म कहाँ जाउँ? तब उनीहरूले एउटा बोका मारेर योसेफको लबेदा त्यस रगतमा चोपे। अनि त्यो राम्रा बुट्टाहरू भएको लबेदा उनीहरूले आफ्ना बुबा कहाँ ल्याएर भने, यो हामीले भेटायौं, हेर्नुस् त यो तपाईको छोराको हो कि होइन? इजरायलले त्यो लुगा चिनेर भने, यो त मेरो छोराकै लबेदा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे। निसन्देह योसेफलाई धुजा धुजा पार्यो होला। तब याकुबले आफ्ना लुगा च्यातेर तिनले आफ्नो कम्बरमा भाङ्रा लाएर आफ्नो छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराछोरीहरूले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु। यसरी योसेफका बुबाले तिनको निम्ति बिलौना गरे। यसै बीचमा मिद्यानीहरूले योसेफलाई मिस्रमा फारोका एकजना अधिकृत पोतिफरको हातमा बेचिदिए। उत्पत्ति अध्याय 38। तामारको घटना। त्यस बेला यहुदा चाहिँ आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एक अब्दुल्लामवासी कहाँ गए। त्यहाँ यहुदाले सुवा नाउँ भएको कुनै कनानीकी छोरीलाई देखे। उनले तिनलाई विवाह गरेर तिनी कहाँ गए। तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र त्यसको नाउँ एर राखियो। तिनी फेरि गर्भवती भएर अर्को छोरो जन्माइन्। तिनले त्यसको नाउँ ओनान राखिन्। फेरि तिनले एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ सेलह राखिन्। तिनले त्यसलाई जन्माउँदा यहुदा चाहिँ कजिबमा बस्दै थिए। यहुदाले उनको जेठो छोरो एरको निम्ति एउटी पत्नी ल्याइदिए। तिनको नाउँ तामार थियो। तर यहुदाको जेठो छोरो एर परमप्रभुको दृष्टिमा दुष्ट थियो र परमप्रभुले त्यसको प्राण लिनुभयो। तब यहुदाले ओनानलाई भने, तेरी भाउजू कहाँ जा र देवरले गर्नुपर्ने कर्तव्य गर र तेरा दाजुको निम्ति सन्तान उत्पन्न गर। तर सन्तान आफ्नो नहुने जानेर ओनानले भाउजू कहाँ जाँदा दाजुको सन्तान नहोस् भन्ने हेतुले वीर्य चाहिँ भुइँमा पतन गर्थ्यो। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र उहाँले त्यसको पनि प्राण लिनुभयो। तब यहुदाले आफ्नी बुहारी तामारलाई भने, मेरो छोरो सेलह ठुलो नहोन्जेल विधवा नै भएर तिम्रा बुबाको घरमा बस, किनभने सेलह त्यसका दाजुहरू जस्तै मर्छ कि भनेर उनी डराए। यसकारण तामार गएर आफ्नो माइतमा बसिन्। रहँदा बस्दा एक दिन सुवाकी छोरी यहुदाकी पत्नी मरिन्। शोक गर्ने समय बितिसकेपछि यहुदा उनका मित्र अब्दुल्लामवासी हिरालाई साथमा लिएर तिम्नामा उनका भेडा कत्रनेहरू कहाँ गए। ससुरा भेडा कत्रनलाई तिम्नामा जाँदैछन् भन्ने खबर तामारले पाए। विधवाको लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गरी तिम्नाको बाटोमा भएको अनाइम सहरको ढोकामा बसिन्, किनकि सेलह ठुलो भइसकेर पनि त्यसकी पत्नी हुन नपाएकी तिनले देखिन्। तिनले मुख छोपेकी हुनाले यहुदाले तिनलाई देखेर बेश्या भनी ठाने। सडकको किनारमा गएर उनले तिनलाई भने, लौ मलाई तिमी कहाँ आउन देऊ, किनभने आफ्नै बुहारी हो भनी उनलाई थाहा थिएन। तिनले भनिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? उनले जवाफ दिए, बगालबाट म तिमीलाई एउटा पाटो दिनेछु। तिनले भनिन्, तपाईँले त्यो नपठाउन्जेल मसँग केही चिज बन्दकी राख्नुहुन्छ कि? यहुदाले भने, म के बन्दकी राखुँ? तिनले भनिन्, तपाईँको छाप र त्यसको डोरी र तपाईँको हातको यो लठी राखे हुन्छ। यसैले यहुदाले तिनलाई ती चिजहरू दिए र तिनीसँग सहवास गरे। अनि उनीबाट तिनी गर्भवती भइन्। तब तिनी उठेर गइहालिन् र घुम्टो फुकालेर फेरि विधवाको लुगा लगाइन्। यहुदाले आफ्ना बन्दकीका चिजहरू ती स्त्रीबाट निखन्नलाई आफ्ना मित्र अब्दुल्लामवासीको हातमा एउटा पाठो पठाइदिए, तर उनले तिनलाई भेटाएनन्। एनाइनमा बाटोको छेउमा बस्ने बेश्या कहाँ छ भनेर उनले त्यस ठाउँका मानिसहरूलाई सोधे। तिनीहरूले यहाँ कुनै बेश्या छैन भने। तब उनी यहुदा कहाँ फर्केर आई भने, मैले त त्यसलाई भेटाइन।
त्यस ठाउँका मानिसहरूले पनि यहाँ कुनै बेस्या छैन भने। यहुदाले भने, ती चिजहरू त्यसैले राखोस्, नत्र त हामीलाई लाज हुनेछ। हेर, मैले यो पाठो पठाएकै हो, तर हामीले त्यसलाई भेटाएनौँ। प्राय 3 महिनापछि तिम्री बुहारी तामार बेस्याकी चालमा चलेकी छे र बेस्यापनबाट गर्भवती पनि भएकी छे भन्ने खबर यहुदालाई सुनाइयो। तब यहुदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। तिनलाई त्यहाँ ल्याउँदै तिनले आफ्ना ससुरालाई यसो भनी पठाइन्, यी चिजहरू जसका हुन् तिनैबाट म गर्भवती भएकी हुँ। अनि तिनले भनिन्, हेर, यो छाप, यो डोरी र यो लट्ठी कसका हुन्? तब यहुदाले ती चिजहरू आफ्ना हुन् भनी स्वीकार गरेर भने, त्यो त म भन्दा पनि धर्मी रहिछ, किनभने मैले मेरा छोरा सेलह त्यसका पति हुनलाई दिइन। त्यसपछि उनले तिनीसँग फेरि सहवास गरेनन्। सुत्केरी हुने बेलामा तिनको गर्भमा जुम्ल्या रहेछन् भन्ने थाहा भयो। तिनलाई सुत्केरी व्यथा लाग्दा एउटा चाहिँले हात बाहिर निकाल्यो र सुडेनीले त्यसको हातमा एउटा रातो धागो यसो भनेर बाँधी, पहिले जन्मेको यही हो। तर त्यसले आफ्नो हात फेरि भित्र लगेपछि त्यसको भाइ चाहिँ पो जन्म्यो। र त्यसले भनी, ए तैले यस्तो बलजफत गर्ने? यसकारण त्यसको नाउँ फारेस राखियो। पछिबाट हातमा रातो धागो बाँधिएको चाहिँ जन्म्यो। त्यसको नाउँ चाहिँ जेरह राखियो। उत्पत्ति अध्याय 39। पोतिफरको घरमा योसेफ। अब योसेफ मिस्रमा लगिए र फारोका एकजना अधिकृत अंगरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्न, खेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा म भन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केका देखेर तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। त्यो मसित सुत्नलाई यहाँ भित्र आयो र म चिच्याएर कराएँ। म चिच्याएर कराएको सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन् र उनी आएपछि तिनले यसो भनेर उही कुरा उनलाई पनि सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँ भित्र आयो। तर म चिच्याएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुनि तब उनी रिसले राकिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए।
योसेफ त्यसरी झ्यालखानामा परे। तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि ठिठ्याउनु भयो अनि तिनलाई झ्यालखानका हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण झ्यालखानका हाकिमले त्यस झ्यालखानमा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो। योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानका हाकिमले केही फिक्री गर्दैनथे, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल तुल्याउनुहुन्थ्यो। उत्पत्ति अध्याय 40। फारोका नोकरहरूका सपना। केही समयपछि मिस्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिस्रका राजाको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको देखरेख गर्थे। केही समयसम्म उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानमा परेका मिस्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौं तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र? मलाई तपाईहरूको सपना बताउनुहोस्। तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दागको बोट थियो। दागको बोटमा 3वटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फूलहरू पनि ढकमक्क लागे र दागका झुप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाग निचोरेर फारोको कचौरामा हाले र त्यो कचौरा फारोको बाउलीमा टक्र्याए। योसेफले उनलाई भने, यसको अर्थ यही हो, 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाउलीमा टक्र्याउनुहुनेछ। तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनुहोला। कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनुहोला, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि झ्यालखानमा पर्ने काम मैले केही गरेको थिइनँ। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा रोटीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुङ्गी ठुङ्गी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर उडाइदिनुहुनेछ र तपाईँलाई रुखमा झुन्ड्याइदिनुहुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्। तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतहरूलाई भोज दिए र यी अधिकृतहरूका अघि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्र्याउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैं मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्ड्याइदिए। तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेनन्, तर तिनलाई बिर्सिहाले।